ओम श्री गणेश नम दर्शक प्यारा वक्तबिन्दहरू देश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शक भक्तबिन्दाहरूमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ दर्शक प्यारा वक्तबिन्दहरू आजको विशेष श्रृङ्खलामा मैले हाम्रो ज्ञान एनपी युट्युब च्यानल मार्फत तपाईँलाई वास्तु सम्बन्धीको यदि कुनै एउटा महत्त्वपूर्ण उपाय लिएर उपस्थित भइसकेको छु धन सम्बन्धी समस्या घर परिवारमा समस्या वास्तुको समस्या जति धन सम्पत्ति कमाए पनि बच्दै नबच्ने र विभिन्न समस्याहरूको सामना गर्दै हुनुहुन्छ भने आजको रामबाण उपाय तपाईँको लागि जीवनभोरी धनको कमी हुने छैन यदि एउटा काम गर्नुभयो भने अवश्य पनि तपाईँको भाग्य चम्काउनेछ र जीवन जन्मदेखि मृत्युसम्ममा धनवान भएर तपाईँको जीवन सुखभोग आनन्द प्राप्ति गर्न सक्नुहुन्छ आजको महत्त्वपूर्ण विषयलाई सबैजनाले सेयर लाइक कमेन्ट गर्दै गर्दै अगाडि होला दर्शक भक्तविन्दहरू सानो होस् या ठुलो होस् एउटा मात्रै सानो काम तपाईँको लागि जीवनभरि धन दौलत प्राप्ति हुनेछ नमस्कार प्यारा दर्शक भक्तविन्दहरू भिडियोलाई कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नु होला र नयाँ हुनुहुन्छ हाम्रो ज्ञान एनपी युट्युब च्यानलमा पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब होला र सेयर गर्न नबिर्सनुहोला या नयाँ नयाँ जानकारीहरू म सधैँवार तपाईँको माझमा लिएर उपस्थित हुनेछु दर्शक भक्तविन्दहरू मैले एउटा वास्तुशास्त्र अनुसार विभिन्न क्षेत्रमा हामीलाई विभिन्न प्रभाव परिरहेको हुन्छ स्वास्थ्य व्यापार व्यवसाय जागिरको क्षेत्रमा प्रेम र प्रेमिकाको बिचमा सन्तान सम्बन्धी पति पत्नी श्रीमान बिचमा आर्थिक स्थितिहरू विभिन्न समस्या परिरहेको हुन्छ हामीले यी सबै क्षेत्रमा अब सुधार गर्नको लागि जसलाई कसैलाई मुद्दा मामिला कसैलाई रोग सम्बन्धीका यी समस्याहरूको सामना गर्नुभएको छ भने तपाईँले यदि रातारात धनी हुन मन छ भने तपाईँले आर्थिक समृद्धिका लागि सुधारका लागि एउटा यो, यो उपाय अप्नाउनु भयो भने धनको कमी कहिल्यै जीवनमा हुँदैन यो नियमको पालना गर्नुहोला दर्शक प्यारा भक्तबिन्दहरू आजको विशेष श्रृङ्खलामा हामीले वास्तु सम्बन्धी जोडिएर कुरा गर्नेछौँ तपाईँले विशेष रूपमा जीवनभोरि धन प्राप्ति गर्नको लागि एउटा सानो चाँदीबाट बनेको कछुवा लिएर आउनुहोस् र वास्तुशास्त्र अनुसार यहाँ विशेष रूपमा आर्थिक सुधारका लागि धन समृद्धिका लागि अब विभिन्न सकारात्मक ऊर्जा प्राप्तिका लागि माता लक्ष्मीको कृपा प्राप्ति गर्नको लागि पारिवारिक सुख शान्ति समृद्धि सफलता प्राप्ति गर्नको लागि घरमा तपाईँले पैसा यदि अडिँदैन पैसा खर्च भयो करोडौँ रुपियाँ भएको छ भने पनि तपाईँले एउटा चाँदीको कछुवा लिएर यसको उपयोग गर्न सक्नुहुन्छ जसले तपाईँको रातारात भाग्य बदल्न सक्छ रातारात तपाईँ धनी हुन सक्नुहुन्छ आज म यसको विषयलाई वास्तु टिप्स सम्बन्धीको अति उत्तम एउटा टिप्स तपाईँको माझमा राख्न गइरहेको छु दर्शक भक्तबिन्दाहरू तमाम कोसिस गर्नु बाद पनि तपाईँले पैसा बचाउन सक्नु भएन पैसा खर्च भएको भइ छ पैसा रोकिँदैन भनेदेखि तपाईँले उत्तर दिशामा एउटा काँचको बाउलमा चाँदीको कछुवा राखेर पानी भर्नुहोस् पैसाको एउटा सिक्का राख्नुहोस् तपाईँले घरको उत्तर दिशामा काँचको कटौरीमा पानी राख्नुहोस् साथमा पैसाको सिक्का राख्नुहोस् अनि चाँदीको कछुवा राख्नुहोस् यो गर्नाले तपाईँको घरमा सदाबार माता लक्ष्मीको श्री विष्णु भगवान्को लक्ष्मी नारायणको कृपा रहनेछ धन दौलतको प्राप्ति हुनेछ जसलाई आर्थिक समस्याको सामना गर्नुभएको छ यस कुरालाई विशेष रूपमा ध्यान दिनुहोला अनि चाँदीको कछुवालाई उत्तर दिशमा राख्दाखेरि समय समयमा साफ अति आवश्यकता छ दिन प्रतिदिन पानी पर्ने हुन्छ दिन प्रतिदिन त्यहाँको पानी चेन्ज गर्नुहोस् त सिक्का साफ गर्नुहोस् काँचको कटौरी साफ गर्नुहोस् कछुवालाई पहेँलो कपडाबाट पोच्नुहोस् अरू कपडाहरू कालो निलो कपडाहरू प्रयोग नगर्नुहोला पहेँलो कपडाबाट सफा गर्नुहोस् त्यसलाई छुट्टै सफा गर्ने कोटौरी राख्नुहोस् त्यहाँ दिन प्रतिदिन किनकि कछुवा की? विष्णु भगवान्को रूप हुनुहुन्छ समुद्र मथनको समयमा आ, सुमेरु पर्वतलाई धान्नको लागि पानीभित्र कचुवाको रूप धारण गरेर विष्णु भगवानले भएको थियो र विष्णु स्वयं कछुवाको रूप हुनुहुन्छ त्यो कारणले तपाईँको घरमा कुबेरदेव विष्णु महालक्ष्मी प्रसन्न हुनुहुन्छ यो काम गर्नुहुन्छ भने घरको उत्तर दिशाको कोणमा गणेशजी र माता लक्ष्मीको मूर्ति स्थापना गर्नुहोस् यसो गर्नाले नियमित रूपमा तपाईँले त्यहाँ सफा गर्नाले पूजा गर्नाले धन दौलतको कहिल्यै पनि घरमा कमी हुँदैन र वास्तु सम्बन्धीका समस्याहरू अन्त हुनेछन् र दर्शकभक्तवृन्दहरू अपार रूपमा धन दौलत दुवै प्राप्त गर गर्न सक्नुहुन्छ घरको उत्तर दिशामा अलावा तपाईँले तुलसीको बिरुवाहरू पनि लगाउन सक्नुहुन्छ है साथमा घरको उत्तर दिशामा तुलसीको बिरुवा लगाउन सक्नुहुन्छ यसको अलावा पनि तुलसीको बिरुवाले पनि तपाईँलाई सकारात्मक ऊर्जा विष्णुकै रूप मानिन्छ तुलसीलाई पनि माता लक्ष्मी प्रसन्न भएर धन दौलत तपाईँलाई दुवै प्राप्ति हुनेछ वास्तुशास्त्र अनुसार घरमा पानीको ट्याङ्की उत्तर दिशामा उत्तर दिशामा हुनु अति शुभ मानिन्छ यदि तपाईँको पश्चिम दिशा दक्षिण दिशा पूर्व दिशामा छ भने राम्रो मानिँदैन यसले वास्तुको नियमअनुसार विरुद्ध हुन्छ र तपाईँलाई विभिन्न धनको समस्या चाहिँ बार बार भोग्नुपर्ने हुन्छ त्यो कारणले गर्दाखेरि तपाईँको घरको गर उत्तर दिशामा यदि पानीको ट्याङ्की छ भने अवश्य पनि तपाईँको लागि अपार रूपमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ र भाग्यले साथ दिनेछ र धनको कमी कहिल्यै पनि हुँदैन अगर घरको ट्याङ्की तपाईँको लागि घरभित्र परेको छ पानीको ट्याङ्कीमा चाँदीको सिक्का हाल अब घरभित्रै पऱ्यो तपाईँको बाहिरभन्दा घरभित्रै परेको छ भने चाँदीको सिक्का हाल्न नबिर्सनु होला चाँदीको सिक्का हालिदिनुहोस् र त्यहाँ कछुवा राख्नाले पनि लाभ प्राप्ति हुन्छ पानीभित्र कछुवा र चाँदीको सिक्का राख्नुहोस् रातो रात धन सम्पत्ति समृद्धि अपहार रूपमा सफलता प्राप्ति हुनेछ कहिल्यै पनि धनको कमी हुने छैन त्यहाँ नेगेटिभ ऊर्जा पनि हुने छैन र तपाईँले सदाबार त्यो पानी तपाईँले खानामा पनि प्रयोग गर्नुहुन्छ घरमा प्रयोग गर्नुहुन्छ स्नान गर्नुहुन्छ तपाईँलाई सकारात्मक ऊर्जा प्राप्ति हुनेछ नेगेटिभ ऊर्जाहरूले दुःख दिने छैन एउटा सानो कछुवा र तपाईँले चाँदीको सिक्का त्यो पानीको ट्याङ्कीभित्र हाल्न सक्नुहुन्छ यदि तपाईँको घरभित्र छ भने है र दश भक्तबिन्दाहरू यसै गरी वास्तु अनुसार तपाईँले विभिन्न जीवनमा आफ्नो फिस अब जुन माछाबाट बनेको जुन क्यारियर हुन्छ त्यो फिसको लागि एक्ियम तपाईँले घरको उत्तर दिशामा राख्नुभयो भने पनि सदाबार धन दौलत सुख शान्ति समृद्धि सफलता आदि प्राप्त गर्न सक्नुहुन्छ भाग्यले पूर्ण रूपमा धन तपाईँलाई प्राप्ति हुनेछ दर्शक भक्तवृन्दाहरू यसै गरी घरको गर तिजोरीमा जहाँ पैसा राख्नुहुन्छ धन दौलत राख्नुहुन्छ यसलाई उत्तर दिशामा तिजोरी बनाएर रा राख्नुहोस् यहाँ धन देवता कुबेर देवताको बास मानिन्छ र सदाबार यहाँ महालक्ष्मीको कृपा बनिरहनेछ धनको कमी नै हुँदैन हजुरलाई र अपार रूपमा मनचा इच्छा प्राप्ति हुनेछ र वास्तुका दोषहरू सम्बन्धी समस्या हुनेछन् समस्या तपाईँले सजिलै पार गर्न सक्नुहुन्छ यसै गरी ड्राइभिङ रुममा तपाईँले उत्तर दिशामा अब निलो रङको पिरामिड वास्तुशात्र सम्बन्धीका राख्न सक्नुहुन्छ घरको कुनै पनि उत्तर दिशामा तपाईँले निलो रङको पिरामड जुन हुन्छ वास्तुको लागि पिरामड यहाँ राख्नुभयो भने धन दौलत सुख शान्ति सदाबार तपाईँको जीवनमा प्राप्ति हुनेछ दर्शक भक्तविन्तहरू वास्तु नियम अनुसार जोडिएका कुनै पनि भक्तजनहरूले यदि तपाईँको घरमा कुनै नेगेटिभ ऊर्जाहरू छ भने तपाईँले नुनका कटोरीहरू भरेर बाथरुममा कोठाको कुना कुनामा ड्राइमको कुनामा किचनको कुनामा कसैले नदेख्ने गरेर राख्न सक्नुहुन्छ यदि कुराहरू गर्नुभयो भने जीवनमा सदाबार धन दौलत सुख शान्ति समृद्धि सफलता आदि जीवनमा प्राप्ति हुनेछ र भाग्य तपाईँको हुँदै हुनेछ दर्शक भक्तवृन्दहरू जीवनमा हामीले सफल हुनको लागि वास्तु टिप्स अनुसारको यो कछुवाहरूलाई तपाईँले घरमा राख्नुभयो भने सदाबार धन दौलत सुख शान्ति समृद्धि सफलता सम्पूर्ण क्षेत्रमा तपाईँलाई प्राप्ति र भाग्यको साथ प्राप्ति हुनेछ यो कार्यहरू सम्पूर्ण दर्शक भक्तबिन्दाहरूले गर्नुहोला तपाईँको भाग्य रातो रात उदय हुनेछ नमस्कार प्रायः दर्शक भक्तबिन्दहरू यो भिडियो कस्तो लाग्छ कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला नयाँ हुनुहुन्छ र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस् तपाईँको जीवन सफल सुखद रहोस् यही नै मेरो शुभकामना छ राधे राधे सबैजनामा ओम भगवते वासुदेवाय नमः